guys, welcome to my YouTube channel. आजको यो हाम्रो नयाँ एपिसोडमा आज चाहिँ हामी एकदम अननोन डेस्टिनेसन जाँदैछौँ। सबैजना रेडी? ओके गाइज, लेट्स गो। गो गाइज, गो गो गो। हामी चाहिँ यो अहिले यो चितवनको पेट्रोल पम्पमा हल्का पेट्रोल हालेर यहाँबाट अघि बढ्दैछौँ। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ अब एकदम एक्ज्याक्टली त्यही भन्ने कुरा चाहिँ छैन। हामी यता मोरङको केराबारी भन्ने ठाउँसम्म जाने प्लानिङमा छौँ। लेट्स सी अब कहाँसम्म पुगिन्छ। त्यो चाहिँ म चाहिँ कहिले पनि गएको छैन, फर्स्ट टाइम हो मेरो चाहिँ। हाम्रो साथीहरू चाहिँ गएको छन् केटाहरू। अब आजको राइडमा चाहिँ हामी टोटल 5वटा बाइक छ हाम्रो। एन्ड गाइड सबैजना सन्चै होला। ओके, इन्जोय द राइड म्यान, इन्जोय द भिडियो। वाउ, हाम्रो निकेश भाइ पछाडि आउँदैछन्। हाम्रो एमकेमा अनिल भाइ, सायद भाइलाई चाहिँ चिन्नुहुन्छ होला, पहिला पनि आइरहेको हो। यहाँ चेकिङ भएको रहेछ भर्खर, त्यो ट्राफिक गाईहरू हुन्छ भर्खर चेकिङ सकेर अब घर अफिसतिर जाने सरकारमा एकदम। ओके गाइज, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला। हामी चाहिँ अहिले यो ढुङ्गा भन्ने ठाउँ पुग्न लाग्यो। ढुङ्गा आएपछि बल्ल हल्का स्टार्ट हुन्छ जाम। अहिले यतातिर चाहिँ खासै जाम हुँदैन, हल्का खाली रोड नै हो। त्यहाँबाट चाहिँ अलिक टाइम लाग्छ फेरि पुग्नलाई। एन्ड आजको चाहिँ हाम्रो प्लानिङ चाहिँ अलिक खतरा नै छ भन्नु पर्ला। प्लानिङ चाहिँ जे यस्तो यस्तो गर्ने, यस्तो त्यहाँ हल्का के छ भन्ने हल्का डिटेलहरू चाहिँ हाम्रो भाइहरू गएको, उहाँ घुमेर आएको भाइहरूले चाहिँ हल्का भन्नुभएको छ। अनि त्यो हिसाबले चाहिँ हामीले हल्का प्लानिङ गरेका छौँ। त्यो गाइड सबै जे गरिन्छ सबै भिडियोमा आउनेछ। आज हामीसँग एउटा बुलेट पनि छ, हाम्रो निश्चल भाइ। हेलो ब्रो, हाउ आर यु ब्रो? नो रेस्पोन्स। अब यहाँबाट जाम स्टार्ट भयो जस्तो छ। अब लकडाउन खुल्यो नि त, त्यो भएर चाहिँ हल्का गाडीहरू पनि बढी धेरै चलाउन थालेछ। हेभी गाडीहरू पनि चलिरहेछ, बसहरू, यहाँको लोकल गाडीहरू। त्यो अलिक जाम धेरै छ गाइड। यो बुलेट चाहिँ कस्तो टाइपको क्या, हेलमेटभित्र पनि कस्तो टाइपको साउन्ड आइरहेको छ क्या, भाइब्रेसन। त्यो बेस बढी भएर होला सायद। वाउ केटा हो। अब चाहिँ हामी यो इटरी चोक आइपुग्यौँ। हाम्रो इटरी चोक हो गाइड। अब यहाँबाट चाहिँ हामी सिधा जान्छौँ स्ट्रेट पूर्व झापातिर। अब यहाँबाट पनि त्यस्तै जाम नै छ फेरि बाटो अगाडिसम्म।
अलिकति अगाडि 2-3 किलोमिटर जस्तो अगाडि गएपछि चाहिँ अनि बाटो हल्का फ्री हुन्छ। यो चाहिँ अब चोक भएर एकदम जाम हुन्छ, खालि धेरै गाडीहरू छ। खोर्सानी भन्ने ठाउँ आयो। अब यो खोर्सानी भन्ने ठाउँबाट चाहिँ हामी कता टर्न हुनुपर्ने भन्ने कुरा सुनेको थिएँ मैले। अब हाम्रो लिड अगाडि रहेछन्, केटाहरूले यहाँ पर्खिरहेको रहेछन्। ओके, नाउ वी हैव रिच्ड खोर्सानी। अब यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने। अब यहाँबाट चाहिँ 7 किलोमिटरको राइड हाम्रो निश्चल भाइको लिडमा। ओके गाइज, गो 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 गाइज गो। ए पछाडिबाट त ठेल्दिने कोसिस हुँदै थियो त मलाई। आया अब यो बाटो चाहिँ राम्रो छ भन्ने आशा गर्दछु म चाहिँ। यस्तै बाटो चाहिएको थियो, अनि परसम्मै होस् त्यस्तो बाटो चाहिँ। यो बाटो चाहिँ राम्रो रहेछ अहिले चाहिँ। अब उता कस्तो छ थाहा छैन, मेरो चाहिँ फर्स्ट टाइम हो एकदम। अनि गाइज मेरो पछाडि चाहिँ हाम्रो अजय कार्की बस्नु भएको छ। अजय कार्की ज्यू, हाउ आर यू? ओके, ही इज फाइन। जङ्गलको बिचमा बाटो पनि एकदम फर्स्ट क्लास बाटो छ। अब यतिको बाटोलाई नेपालमा फर्स्ट क्लास मानिन्छ, म त मान्छु। मलाई पर्खिनु लगाउँदैछ है। सबले आफ्नो आफ्नो मोबाइलबाट रेकर्ड गरिरहेछन् भिडियो। त्यो राम्रो छ बाटो। अनि के भयो? एकैचोटि सबैजनाले रोकिदिइराखे। वाह, उकालो आयो। अब बुलेटलाई त के टेन्सन छ र, जस्तो उकालो आयो भने नो प्रब्लम। अब चाहिँ अफ रोड रहेछ नि त यता चाहिँ। यो त ब्याड भइहाल्यो नि त। यस्तो बाटो चाहिँ अफ हुनुपर्छ गाइस। कत्रो ढुङ्गा हो। अलिक माथिबाट चाहिँ
तलको भ्यू हेर्नुपर्छ एकचोटि कस्तो आउँछ वाउ क्या दामी है यहाँबाट देखिँदैन तल अगाडि पनि त हेर्नु पर्यो ओइ अब यो नयाँ बुलेट बाइक मेरो लागि नयाँ हो मैले पहिला खासै चलाएको छैन बरु अरू बाइकहरू चाहिँ चलाएको छु 2 गियरमा चलाउँदा चाहिँ कस्तो स्मुथली जाने के उकालो ओह्रालोमा पनि 1 गियरमा चाहिँ अलिक बढी जर्क हुने 2मा चाहिँ ठिक छ ल हल्का स्पिड कुदाउँदा पनि ठिक छ यता त वा हो त्यहाँनिर नेपालको झन्डाहरू अनि देखेँ तलको भ्यू यस्तो रहेछ वाह दामी वाह यहाँ रहेछ एकछिन वेस्ट दिने ठाउँ नेपालको झन्डा यहाँबाट सही गाइज अहिले चाहिँ हामी यो मोरङको केराबारी भन्ने ठाउँमा आएको छौँ यो चाहिँ अहिले हामी चाहिँ जस आधी बाटोसम्म मात्रै छौँ अब यहाँबाट चाहिँ आधी बाटो स्टार्ट हुन्छ माथितिर अहिले चाहिँ हामी यता यो तल इटरीबाट खोर्सानी भन्ने ठाउँबाट चाहिँ हामी यता लेफ्ट टर्न भयौँ अनि अहिले चाहिँ हामी अब यहाँबाट 1-1.5 घन्टाको बाटो छ त्यो चाहिँ हामी अब जान्छौँ यहाँबाट अहिले चाहिँ हामी यो यहाँ माथि आएर यो चाहिँ एउटा भ्यू पोइन्ट जस्तो रहेछ यहाँ चाहिँ हामीले भिडियोहरू सुट गरेको छौँ पछाडि नेपालको झन्डा पनि छ गाइज नेपालको झन्डालाई लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला च्यानललाई सो अब चाहिँ हामी यहाँबाट चाहिँ अगाडि बढ्न चाहन्छौँ ल लेट्स सी यु अन मोटोभ्लग हामी आधी बाटोबाट माथितिर जाँदैछौँ फेरि अर्को डेन्जर बाटो आयो एकदम मजा आइरहेको छ ब्रो एकदम चिसो आयो पल्लो डाँडामा घरहरू रहेछ कहाँबाट जान्छ यतैबाट जाने त होला सबैतिर अब यहाँ सुन्छौँ पहिला कहाँ पुगिन्छ यो तल यता तल कहाँ पुगिन्छ यता तल कहाँ पुगिन्छ यहाँबाट मात्र धनकुटा कति टाढा छ यहाँबाट अब 1.5 घन्टा यता कहीँ घुम्ने ठाउँ छैन त
यता तल चाहिँ जेफाले हो भन्ने ठाउँ। यो जेफाले भन्ने ठाउँ हो। ए यो चाहिँ जेफाले भन्ने ठाउँ रहेछ। अब यहाँबाट चाहिँ 1-1.5 घन्टा अझै उता गयो भने चाहिँ पुग्ने रहेछ। उता चाहिँ नजाउँ। हजुर यहाँबाट यो बाटो सिधै गयो भने अब धनकुटा पुगिन्छ 1-1.5 घन्टामा। होइन सिंगादेवी भन्ने ठाउँ छ कि कति टाइम लाग्छ भने सोध्दैनौ? यो चाहिँ जेफाले भन्ने ठाउँ अरे। अब खै त्यस्तो त छैन केही भन्नु। फर्किउँ न त। फर्किदिने? त्यहाँ खाजासाजा खाऊँ होइन एकछिन फोटोसोटो खिच्छौँ। ल ल गाइज हामी चाहिँ अहिले यहाँ यो अघि सुट गरेको ठाउँबाट 1.5 घन्टा जति लगाएर यो अफरोड हुँदै आयौँ। अब यहाँबाट चाहिँ उता जाने खासै छैन रहेछ त्यस्तो नयाँ नौलो ठाउँहरू। अब यताबाट पुग्ने भनेको चाहिँ धनकुटा रहेछ, तर धनकुटा जान पनि 1-1.5 घन्टा जस्तो लाग्छ। यो बाटो हो, यो चाहिँ टोटल अफरोड छ गाइज। अब हामीले चाहिँ अब यहाँ एकछिन रेस्ट गरेर अब यहीँबाट फर्किने प्लानिङ गरेका छौँ। सो गाइज विल चटपटे भ्लग हाम्रो यो। यहाँ पनि आएर चटपटे चाहिँ छोडिएन। चटपटे चाहिँ जहीँ पनि। चटपटे चाहिँ हान्यो नि बकाइदा